This is Galaxy News Hour live. सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय आयोग बनाउने विषयमा दलहरूबीच सहमति भयो। सहमतिपछि संसद बैठकमा भएको निरन्तरको अवरोध फुकुवा भयो, तर गाँठो अझै कसिएकै छ। आयोग बन्ने कुनै छाट नदेखिँदा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष बीचको अविश्वासको डोरो अझै तन्किँदो छ। सुन तस्करीमा यो देशका राजनीतिक दलका नेताहरूको र पहुँचवाला व्यक्तिहरूको सहभागिता रहेको रहस्य अब कसैले लुकाएर लुक्ने अवस्था रहेन। तस्करको आठमा आशीर्वाद थियो र छ नै। एकपटक होइन, बारम्बार भएको सुन तस्करीको बारेमा छानबिन हुन आवश्यक छ। दूधको दूध, पानीको पानी छुट्टिन पनि आवश्यक छ, तर आयोग बन्ने कुनै सङ्केत देखिएको छैन जसले हालसम्मको सुन तस्करीको छानबिन गरोस्। संसद खुल्नै पर्ने तत्कालीन बाध्यताका लागि सहमति भए झैँ भएको छ। सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षी नेकपा एमालेको सहमतिपछि हालसम्म भएका सुन तस्करीका छानबिन गर्ने गरी उच्च स्तरीय छानबिन आयोग बनाउने सहमति अहिले कुहिरोको काग झैँ बनेको छ, जसले गर्दा आयोग गठनको अत्तो पत्तो छैन। कुरा यति हो, दूषित मनसाय कसैको रहनु भएन। जिली कुरा पनि यही नै हो, आफ्नालाई बचाउने र पराईलाई पोल्ने नियत राखिए आयोग गठनको औचित्य हुँदैन। अहिले यही खेल नै खुल्लम खुल्ला खेलिन थालिएको छ। एमाले माओवादीलाई देखिसहँदैन, माओवादी पाएसम्म एमालेलाई छाड्न सक्दैन। काङ्ग्रेस पनि यो मामिलामा उम्कन सक्दैन। एकले अर्कालाई सिद्ध्याउने नियत राखिए आयोग बन्न मुस्किल छ, तर नेपालबाट सुन तस्करी नियन्त्रण गर्ने असल भावना राखिए आयोग बन्ने पनि निश्चित नै छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधानमन्त्री दाहालको चीन भ्रमण फलदायी हुने आशा कम। नेपाली भूमिमा आफ्नो हितको रक्षा खोजेको चीनलाई विश्वस्त पार्न दाहाललाई कठिन पर्ने। सरकारको कार्यशैलीलाई लिएर काङ्ग्रेस बैठकमा तीव्र आलोचना। गठबन्धन जोगाएको आत्मरतिमा रमाए जनताले सबक सिकाउने केन्द्रीय सदस्यहरूको चेतावनी। जिल्ला अदालतमा विचाराधीन सुन तस्करी प्रकरणको मुद्दा अझै पनि राजनीतिक विवादको केन्द्रमा। दलहरू न्याय निरूपणको कार्यलाई प्रभावित पार्ने दुष्प्रयासमा। पश्चिम अफ्रिकी मुलुक बेनिनको दक्षिण पूर्व स्थित एक पसलमा आग लागि हुँदा 35 जनाको मृत्यु। अवैध रूपमा भित्रिएको तेल अनलोड गर्ने क्रममा आग लागि हुन सक्ने प्रारम्भिक अनुमान। र चीनमा जारी एसियाली खेलकुदमा राखेपले गर्यो टिम व्यवस्थापकको व्यवस्थापनमा बदमाशी। चर्चित खेल हस्तीहरूले पनि लाजै नमाने स्वीकारे गलत जिम्मेवारी। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र सरकारको कार्यशैलीलाई लिएर तीव्र आलोचना हुन थालेको छ। महत्त्वपूर्ण मन्त्रालय काङ्ग्रेसको भागमा परे पनि सरकार र मन्त्रीहरूको कामको जिम्मा लिने अवस्था नरहेको भन्दै आलोचना सुरु भएको हो। गाउँ पसेर सरकारको कामको वर्णन गर्ने अवस्था नरहेको भन्दै काङ्ग्रेस केन्द्रीय सदस्यले गठबन्धन जोगाउने नाममा सती जान नहुने सुझाव नेतृत्वलाई दिएका छन्। संसदको सबैभन्दा ठूलो दल हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनले नै सरकारको बागडोर सम्हालिरहेको छ भने काङ्ग्रेसले महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिरहेको छ। महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व आफ्नै पार्टीले गरेको भए पनि 2 महिना अगाडि सम्पन्न भएको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पनि सरकारको तीव्र आलोचना मात्र भएको थिएन, सरकारको विकल्प खोज्नुपर्ने सम्मको आवाज उठेको थियो। तर केन्द्रीय समितिमा उठेका विषय न त पार्टी नेतृत्वले गहन रूपमा लियो, न त सरकारमा सामेल भएका मन्त्रीले नै केन्द्रीय समितिमा उठेका विषयहरूलाई वास्ता गरे। ठिक 2 महिनापछि अहिले काङ्ग्रेस केन्द्रीय समिति बैठक जारी छ, तर बैठकमा उठ्ने विषयहरू भने पुरानै विषयहरू नै छन्। आइतबार केन्द्रीय कार्यसमितिको बैठकमा नेता प्रदीप पौडेलले काङ्ग्रेसकै मन्त्रीहरूले पनि जनतामा आशा जगाउने गरी काम गर्न नसकेको आरोप लगाए। काङ्ग्रेस शीर्ष नेतृत्वले पटक पटक गठबन्धन जोगाउनुलाई आफ्नो सफलता बताउँदै आएका छन्, तर बैठकमा पौडेलले पार्टीले गठबन्धनको सरकार जोगाउनु मात्र ठूलो कुरा नभएको तर्क गरे।
सरकारलाई निर्देशित गर्न सक्नु पर्यो। गठबन्धन जोगाउनु मात्रै उपलब्धि होइन, गठबन्धन गरेर सरकारमा गएपछि सरकारमा बसेर पार्टीलाई लोकप्रिय बनाउने गरी काम गर्नु पर्यो। म सभापति छु, हाम्रो साथीहरू मन्त्रीमण्डलमा हुनुहुन्छ, कुनै पनि साथीले राम्रो काम गरेर देशभरि मैले भाषण गर्न पाइनँ। मेरो साथी मन्त्री भएको कारणले यस्तो उपलब्धि भयो भनेर नेपाली कङ्ग्रेसका कुनै पनि साथीले भन्न पाएको स्थिति छैन। अघिल्लो केन्द्रीय समिति बैठकमा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीलाई लिएर आलोचना भएको थियो। जारी केन्द्रीय समिति बैठकमा पनि उनको चर्को आलोचना भएको छ। काङ्ग्रेसलाई छानी छानी दुःख दिने गृहमन्त्री श्रेष्ठको नियत रहेको भन्दै पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने प्रस्ताव समेत केन्द्रीय सदस्यहरूले राखेका छन्। आज देशमा माओवादीको प्रधानमन्त्री र गृहमन्त्री भएको अवस्था छ। यो परिस्थितिमा दिन दहाडै हाम्रै पार्टीको सभापति नेता महेन्द्र यादवमाथि ज्यान मार्ने उद्देश्यले खुबी प्रहार हुँदा काङ्ग्रेस सरकारमा छ वा छैन भन्ने कुरा कार्यकर्ताले बुझ्न सकिरहेका छैन। यस सन्दर्भमा सरकारमा सम्मिलित नेताको धारणा के हो? प्रश्न पार्न अनुरोध गर्न चाहन्छु। 3वटा कानुन नबन्दासम्म प्रदेश सरकारको औचित्य नदेखिने भएकाले तत्काल ती कानुन बनाउने विषयमा पार्टीले पहल गर्नुपर्ने समेत बैठकमा आवाज उठेको छ। विगत र अहिलेका सरकारले प्रहरी समायोजन, सङ्घीय निजामती कानुन र जग्गा प्राप्ति अधिकार प्रदेश सरकारले पाउने व्यवस्था गर्न रुचि नदेखाएको पार्टी केन्द्रीय सदस्यहरूको दाबी छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा शब्दकोशबाट ओम अक्षर हटाउन लागि भन्दै चासो व्यक्त भएको छ। केन्द्रीय सदस्य शङ्कर भण्डारीले नेपाली शब्दकोशबाट ओम हटाउन लागेको सूचना पाएको भन्दै ओम शब्द नहटाउन सरकारलाई निर्देशन गर्न र जवाफ माग गर्न सभापतिसँग आग्रह गरेका छन्। उनले आगामी महासमिति बैठकमा हिन्दू राज्यको विषयलाई मुख्य एजेन्डा बनाउन समेत महामन्त्रीहरूलाई आग्रह गरेका छन्। नेपालको शब्दकोशबाट ओम शब्द हटाइँदैछ। आजकै बैठकबाट एउटा निर्णय गरियोस्, सरकारलाई निर्देश गरियोस्, सरकारमा हामी सहभागी छौँ। यो हक भयो, अति भयो। आदरणीय सभापतिज्यू, नेपालको शब्दकोशबाट ओम शब्द हटाउने जुन कुरा आएको छ, यो बारेमा सरकारसँग स्पष्ट जानकारी चाहियो र यदि यो कुरा सत्य हो भने यसलाई सरकारले तुरन्त यो कुरा चाहिँ बन्द गरोस् भन्ने कुरा चाहिँ जोरदार रूपमा आग्रह चाहन्छु। अहिले मौखिक रूपमा आवश्यक परे यसको बारेमा सशस्त्र नेपाली पार्टीमा पनि हामी भूमिका खेल्छौँ। म सहयोग गर्न चाहन्छु र सबै साथीहरूलाई गर्न चाहन्छु। अन्य कुनै तर्कको आवश्यक छैन। आज के भइरहेको छ? मूल 47 सालको संविधानको कुरा धेरै भयो। समादरणीय गणेशमान सिंहजीको संरक्षकत्वमा केजीको नेतृत्वमा संविधान बनाएको हामीले 65-63 जुन संविधान बनाएर गर्व गर्दैछौँ। यही संविधान कार्य बन्दैछ आज देशमा। के भइरहेको छ पछिल्लो समय देशमा? आज सदियौँदेखि रहेको वैदिक सनातन धर्मको विरुद्धमा आज सनातनीहरूलाई जिस्काउने, अपमानित गर्ने र सबै रूपमा नष्ट गर्ने कुराहरू आज आइरहेका छन्, भइरहेका छन्। सरकार के गरेर बसेको छ? हाम्रो पार्टीको यसमा स्पष्ट सुट के हो? विगतको महासमिति बैठकमा हामीले उपस्थित सङ्ख्याभन्दाको बहुमतले 735 जनाले आस्थासँग दिएको पार्टीको मूल इच्छा वैदिक सनातन हिन्दू सबै हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने विचार हुनुपर्छ लेखेर दिएको कुरा सभापतिले थन्काउनु भएको छ। यो बैठकको म महामन्त्रीलाई आग्रह चाहन्छु। हामी पनि पार्टीको निर्वाचित सदस्यहरू हौ, देशभरका पार्टीका साथीहरूको आवाज हो। आगामी महासमिति बैठकमा यो मूल एजेन्डाको तपाईँले एजेन्डा ल्याउनु भयो, नत्र धेरै अप्ठ्यारो पर्नेछ। अब केही न्युज संक्षेपमा। सभामुख देवराज घिमिरे आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख घिमिरेले भ्रमणका क्रममा दुई देशबीचको सम्बन्ध तथा द्विपक्षीय सहयोगबारे कुराकानी भएको जानकारी दिए। भ्रमणमा नेपाली विद्यार्थीका लागि सहज भिसा तथा छात्रवृत्तिको व्यवस्था, क्यान्सर लगायतका रोगको निदानका लागि आवश्यक उपचार पद्धति, प्रविधि लगायतको सहयोगबारे एक अर्का देशका नागरिकको भ्रमण, नेपालको हिमाल र सगरमाथा हेर्ने तथा आरोहणका लागि प्रोत्साहन गर्ने लगायत बारे छलफल भएको घिमिरेको भनाइ छ। भ्रमणका क्रममा सभामुख घिमिरेले आइरिस सदनको माथिल्लो सदन सिनेटेरियनका अध्यक्ष जेरी बटाइमर र आयरल्यान्डको राष्ट्रपति माइकल डी हिगिङ्स सहित सभामुख, सरकार अधिकारी लगायतसँग भेट गरेका थिए। तल्लो सदन डुएल एरियनका सभामुख सान ओ फार्गेलको निमन्त्रणामा सभामुख घिमिरे गत भदौ 31 गते आयरल्यान्ड गएका थिए।
प्रधान सेनापति प्रभुराम शर्मा आज भारतको नयाँ दिल्ली गएका छन्। 13औं इन्डो पेसिफिक सम्मेलनमा सहभागी हुन उनी बिहान नयाँ दिल्ली लागेको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले जानकारी दिएका छन्। 13औं इन्डो पेसिफिक सम्मेलन असोज 8 देखि 10 गतेसम्म आयोजना हुँदैछ। सम्मेलनमा 35 मुलुकका सैन्य प्रतिनिधिमण्डल सहभागी रहनेछन्। नेपाल, भारत, अमेरिका, अस्ट्रेलिया, बङ्गलादेश, इन्डोनेसिया, जापान, मलेसिया, भुटान, ब्रुनाई, कम्बोडिया, कोरिया, मालदिप्स, मङ्गोलिया, म्यानमार, न्युजिल्यान्ड लगायत देशहरू सम्मेलनमा सहभागी हुनेछन्। प्रधान सेनापति शर्मा नेतृत्वको टोलीमा उपरथी योगराज शर्मा, महासेनानी वसन्तबहादुर गौतम र सेनाका प्रमुख सुबेदार रत्नबहादुर थापा मगर सहभागी रहेको प्रवक्ता भण्डारीले बताएका छन्। प्रधान सेनापति नेतृत्वको टोली 11 असोजमा स्वदेश फर्कने भण्डारीले बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुर स्थित तलेजु भवानीको दर्शन गरेका छन्। आइतबार अपराह्न शाहले तलेजु भवानीको दर्शन गर्नुका साथै भक्तपुर दरबार क्षेत्रको अवलोकन समेत गरेका थिए। भक्तपुरवासीको निमन्त्रणामा दरबार क्षेत्र पुगेका पूर्व राजा शाहलाई भक्तपुरवासीले भव्य स्वागत गरे। स्थानीयवासीहरूले राज संस्थाको पक्षमा नारा लगाएर पूर्व राजा शाहको स्वागत र सम्मान समेत गरेका थिए। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा चलिरहेको बलात्कार मुद्दा आज पनि स्थगित भएको छ। आज सुरुवाईको पेशी तोकिए पनि न्यायाधीश अभावका कारण देखाउँदै पेशीमा नचटाइएको हो। न्याय परिषदले हालै केही न्यायाधीश सरुवा गरेको छ भने केही उच्च अदालतमा बढुवा गरेका छन्। सरुवा भएर जानेले मुद्दा नहेर्ने र आउनुपर्ने नआइसकेका कारण सीमित न्यायाधीशले मुद्दा हेर्न नभ्याएका हुन्। उक्त मुद्दाको पेशी अब कहिले तोकिन्छ भने टुङ्गो छैन। सर्वोच्च अदालतले लामिछाने विरुद्धको बलात्कार मुद्दालाई प्राथमिकता दिएर यथाशीघ्र टुङ्गो लगाउन भने पनि काठमाडौँ अदालतले मुद्दालाई चाँडो टुङ्गो लगाउने गरी अघि बढाउन सकिरहेको छैन। जिल्ला अदालतमा मुद्दाको इजलास गोला तानेर निर्धारण गर्ने गरिन्छ। यसअघि भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पुनः पीडितको जन्म दर्ता प्रमाणित गर्न आदेश दिएको थियो। इजलासले पीडित किशोरी र उनको परिवार बसाइसराई गरी काठमाडौँको एक स्थानीय तहबाट बसाइसराई गर्दा पेश गरिएको कागजात माग गरेको छ। आमाको उमेरमा विवाद देखिएपछि त्यसलाई पुष्टि गर्न आमाको जन्म मिति यकिन हुने गरी कागजात समेत माग गरिएको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। हरेक कुरालाई आफू अनुकूल व्याख्या गरेर ठूलो उपलब्धिको सन्देश दिन प्रधानमन्त्री पुष्पकमल दाहाल माहिर मानिन्छन्। यसपालि पनि दाहालले आफ्नो भ्रमणमा महत्त्वपूर्ण समझदारी हुने भने। मुखले त्यसो भने पनि चीन भ्रमणका क्रममा दाहालसँग ठूला समझदारी भन्दा पनि उत्तरी छिमेकी चीनले नेपाली भूमिमा आफ्नो हितको रक्षा खोजेको देखिएको छ। प्रधानमन्त्री दाहालले यसपालिको भ्रमणमा अमेरिका पनि नचिड्याउने र चीनसँग पनि दूरी नबढाउने नीति लिएको देख्न सकिन्छ। चीनका पनि सर्वोच्च नेता सी जिनपिङसँग बडो सौहार्दपूर्ण र हार्दिक रूपमा जसरी कुराकानी भयो त्यसले हामी प्रतिनिधिमण्डल सिंहैलाई पनि निकै नै उत्साहित तुल्याएको छ र मलाई विश्वास छ हामी अब नेपाल चीन सम्बन्धलाई नयाँ आयाम दिने, कनेक्टिभिटीको क्षेत्रलाई नयाँ मार्ग प्रशस्त गर्ने, भौतिक पूर्वाधारलाई, कृषिलाई, उद्योगलाई, शिक्षालाई, सबैलाई पनि हामीले नयाँ गति दिएर हाम्रो आपसी सम्बन्धलाई मजबुत गराउन सकिने विश्वास हामीले लिएका छौँ। प्रधानमन्त्रीले यसो भने पनि यसपालिको उनको भ्रमण भने जस्तो ठूलो उपलब्धिमूलक हुने देखिन्न। तर दाहालले आफ्नो राजनीतिक चातुर्यता देखाएर भ्रमणलाई चीनलाई पनि विश्वासमा लिने तर चीन विरुद्धका पश्चिमा खेमालाई समेत सन्तुलनमा राख्न खोजेको देखिन्छ। चीनिया राष्ट्रपतिसँगको भेटका क्रममा प्रधानमन्त्री दाहालले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने आश्वासन दिए। नेपालमा एमसीसी पारित हुँदा ताका चीनले अति नै आक्रामक कूटनीति मार्फत विरोध जनाएको विषय थियो। एमसीसी मार्फत नेपालमा अमेरिकी प्रभाव बढ्ने मात्र नभई सैन्य कूटनीति हिन्द प्रशान्त रणनीतिमा सहभागी हुने त्रास चीनमा थियो। पछिल्ला वर्षमा बढेका अमेरिकी सक्रियता र आफ्नो चासोका परियोजना बीआरआईमा प्रगति नहुँदा चिडिएको चीनले प्रधानमन्त्री दाहालसँग आफ्नो भूमिमा चीन विरोधी गतिविधि नहोस् भनेर प्रतिबद्धता खोज्यो अनि आफैले सुरु गरेको सुरक्षा रणनीति जीएसआईमा सहभागी गराउन खोजेकामा दाहालले कूटनीतिक पारामा कुनै सैन्य रणनीतिमा नरहने भनेर चीनलाई आश्वासनसँगै अमेरिका चीन द्वन्द्वमा मजधार लिए।
को तपाईँले कुरा गर्नुभयो बिचमा एमसिसीलाई लिएर चीनले जब हाम्रो यहाँ सार्वभौम संसदले छलफल गरिरहेको थियो चीनबाट केही अभिव्यक्तिहरू आए जस्तै चाहिँ यो अमेरिकाले कोहेसिभ डिप्लोमेसी भने जबरजस्ती बलजफ्तीको चाहिँ कूटनीति अपनाइरहेछ यो के चाहिँ यो गिफ्ट हो कि अल्टिमेटम हो यस दिनभित्रै गर्नुपर्छ भन्ने होइन अनि त्यसपछि अर्को चाहिँ बडा गम्भीर कुरा चाहिँ प्यान्डोराज बक्स पनि चाहिँ भनेर चीनको परराष्ट्र मन्त्रालयको प्रवक्ताले चाहिँ प्रयोग गरेको शब्द हो यो त्यसैले चीन चाहिँ अत्यन्त गम्भीर छ त्यो एमसिसी ग्रान्ट आउने अनि चाहिँ यहाँ विकासका सडकको स्तरोन्नति अनि त्यसपछि चाहिँ ट्रान्समिसन क्रस बोर्डर ट्रान्समिसन लाइन बन्ने भन्दा पनि त्यसको न्यूमा अरू गतिविधि हुने हुन् कि भनेर चीन चाहिँ बडा सशङ्कित छ। नेपालमा आफ्नो प्रभाव घट्ने र अमेरिकाको बढ्ने नहोस् भनेर चीन आक्रामक कूटनीतिमा लागेको देखिन्छ। यस्तोमा आफ्नो कूटनीतिको अभिन्न अङ्ग BRI किन अघि बढ्न सकेन भनेर दाहालसँग चीनिया राष्ट्रपतिले चासो राखे। यसअघिका प्रधानमन्त्री शेरबहादुर देउवाले अनुदान बाहेक ऋण नलिने भनेर तत्कालीन चिनिया विदेश मन्त्रीलाई दिएको जवाफकै लाइनमा रहेको उनका अभिव्यक्तिले देखाएका छन्। चिनिया राष्ट्रपतिसँग BRI अघि बढाउने बारे कुराकानी भएको विवरण आए पनि त्यसअघि नै ऋण नलिने भनेर सञ्चार माध्यममा बोलेका दाहालले बीचकै बाटो लिन लागेको देखिन्छ। So this is for the answers for question 2. It needs to be made very clear from the outset that China is not forcing Nepal to accept any loan. चीनले नेपाललाई कुनै पनि BRI अन्तर्गतका ऋण स्वीकार गर्न दबाब दिइरहेको छैन भन्ने कुरा सुरुदेखि नै प्रष्ट हुन जरुरी छ। दुवै पक्षबीच समान र मैत्रीपूर्ण वार्ताबाट नै टुङ्गो लगाउन सकिन्छ र यसबाट नेपाललाई परियोजनाको मोड छनौट गर्ने पूर्ण स्वतन्त्रता छ। दोस्रो बेल एन्ड रोडका परियोजनाहरू अनुदान होइनन्। नेपालमा ठूला पूर्वाधारका लागि ऋण लिएका उदाहरणहरू प्रशस्तै छन्। व्यवहारमा जस्तो देखिए पनि कुराकानीबाटै मोहित पार्न सक्ने प्रधानमन्त्री दाहालको गजबकै खुबी छ। उनले जतिसुकै तर्क दिए पनि न्युयोर्क हुँदै भएको उनको चीन यात्रा नेपाल मामिलामा आक्रामक देखेको चीनलाई आश्वस्त पार्नका लागि भएको बुझ्न गाह्रो छैन। नेपालले एमसिसी पारित गरे यता असन्तुष्टि र नेपालभित्र कूटनीतिक आक्रामकता देखाएको चीन कतिको विश्वस्त बनेको छ त्यो भने भावी दिनले बताउनेछ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। चीनका लागि पूर्व राजदूत राजेश्वर आचार्यले नेपालको कूटनीतिक क्षमतामा ह्रास आएको भन्दै गरिएका प्रतिबद्धता कार्यान्वयन गर्न नसक्नु विडम्बनापूर्ण भएको टिप्पणी गरेका छन्। तर मलाई के लाग्छ भने हाम्रो कूटनीतिको अहिले स्तर घटेको छ। यो कसैलाई कसैप्रति आक्षेप होइन, कुनै पदाधिकारी या उपट्टि होइन। यो जेनरली अब हामी चाहिँ अहिले हाम्रै छरछिमेकमा भएका कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका चाहिँ प्रोग्रामहरूमा पनि नेपाल देखिन छोडेको छ। नेपालको पहुँच छैन। एउटा मोरिसस जस्तो सानो कन्ट्री 12-13 लाख जनसङ्ख्या भएको कन्ट्रीको पहुँच छ, तर नेपाल हामी यत्रो व्याख्या गर्छौँ हाम्रो सम्बन्धको बारेमा छिमेकीहरूसँग, तर हामी देखिँदैनौँ भने यस किसिमले चाहिँ कूटनीति सञ्चालन गर्ने, कूटनीतिलाई व्यवहारमा उतार्नुपर्ने चिजहरू हुँदैन। र प्रधानमन्त्रीजी गइसक्नु भएको छ चीन, यहाँबाट हामीले के भन्ने उहाँले कन्सल्टेसनमा बोलाउनु पनि भएको थियो। मैले त 2-3वटा कुरा मात्रै भनेको थिएँ। एउटा सबभन्दा प्रमुख कुरा चाहिँ के हो भने हामीले यति एग्रिमेन्ट गरिसकेका छौँ, 4 दर्जनभन्दा बढी चीनसँग एग्रिमेन्ट छ। उहाँले दिएका चाहे अनुदान भनौँ या अन्य प्रोजेक्टहरू, उहाँले व्यक्त गरेका नेपाल चीन सम्बन्धका धारणाहरू, त्यसलाई पनि हामीले चाहिँ व्यावहारिक रूपमा उतार्न सकेनौँ भने अब यो एग्रिमेन्टको सगरमाथा बनाएर त केही होला जस्तो मलाई लाग्दैन। अब केही न्युज संक्षेपमा। पश्चिम अफ्रिकी मुलुक बेनिनको दक्षिण पूर्व स्थित एक पसलमा आग लागि हुँदा 35 जनाको मृत्यु भएको छ। आगलागीमा परि केही मानिस घाइते भएका छन्। घाइतेलाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। स्थानीय समयअनुसार शनिबार राति 9:30 बजे नाइजेरियाको सीमा नजिकैको सेमकेपोजी नगरमा आगलागी भएको हो। सरकारी अधिकारीले इन्धन अनलोड गर्ने क्रममा एउटा पसलमा आगलागी भएको जानकारी दिएका छन्। घटनाको अनुसन्धान सुरु गरिएको अधिकारीहरूले
जानकारी दिएका छन्। बेनिनको औपचारिक अर्थतन्त्र नाइजेरियाको कालो बजारमा भित्रने इन्धनमा परनिर्भर रहेको छ। नाइजेरिया र छिमेकी देशहरूमा गैर कानुनी ढङ्गबाट इन्धनको ओसार पसार हुने गरेको छ। यहाँको पाइपलाइन, इन्धन डिपो, भण्डार र प्रशोधन अव्यवस्थित रहेको जनाइएको छ। यसरी आपूर्ति हुने इन्धनमा छुट दिइने भएकाले सस्तो मूल्य पर्ने गर्दछ। गत मे महिनामा नाइजेरियामा बोला अहमेद तिनुबु राष्ट्रपति निर्वाचित भएपछि तेलको मूल्यमा दिँदै आएको सहुलियत हटाइएकाले महँगिएको हो, जसका कारण कालोबजारी मौलाएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण नेपाल र चीन बीचको आर्थिक साझेदारीलाई अझ प्रगाढ बनाउने अवसरको रूपमा लिएको बताएका छन्। आइतबार नेपाल उद्योग वाणिज्य महासंघ र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेसनल ट्रेड CCPIT को आयोजनामा भएको नेपाल चीन बिजनेस समिट उनले आफ्नो दुई देशबीचको भ्रमणले व्यापार व्यवसाय सम्बन्ध र लगानी सम्बन्धलाई बलियो पार्ने विश्वास व्यक्त गरे। उनले सो सम्मेलनले जनताको पारस्परिक हितको लागि उच्च र दिगो विकास हासिल गर्न दुई देशका निजी क्षेत्रहरूको बलियो सहकार्य निर्माणमा केन्द्रित हुनुपर्ने पनि बताएका छन्। चीन नेपालको प्रत्यक्ष वैदेशिक लगानीको सबैभन्दा ठूलो स्रोत र दोस्रो ठूलो व्यापारिक साझेदार भएको पनि उनले बताएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूले कर्जा प्रवाह नगरेकाले अर्थतन्त्र चलायमान हुन नसकेको भन्नु गलत भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उनले बैंकको कर्जा प्रवाहमै सबै कुरा जोड्न नहुने बताएका हुन्। गभर्नर अधिकारीले बैंकहरूको कर्जा प्रवाह मुलुकको GDP भन्दा धेरै हुँदा पनि कर्जा प्रवाह नभएर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने गरिएको बताए। बैंकहरूले कर्जा प्रवाह नगरेर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने कुरा गलत भएको भन्दै गभर्नर अधिकारीले अर्थतन्त्र चलायमान हुँदा मात्रै बैंकहरूले कर्जा दिने बताएका छन्। बैंकहरूले कर्जा दिएर मात्रै अर्थतन्त्र चलायमान हुने भन्नेमा भ्रममा बस्न नहुने अधिकारीको भनाइ छ। उनले नेपालको अर्थतन्त्रका धेरै सूचकहरूमा अझै चुनौती रहेको जानकारी दिँदै नेपालको अर्थतन्त्रमा धेरै मनी सप्लाई भएको वर्ष थोरै मूल्य वृद्धि भएको उदाहरण रहेको बताए। चालू आर्थिक वर्षको 2 महिनामा नेपालको वैदेशिक व्यापार 5.32% घटेको छ। आइतबार भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको भदौ महिनामा 2 खर्ब 33 अर्ब 30 करोड 28 लाख 65 हजार रुपैयाँ व्यापार घाटा भएको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 44 अर्ब 91 करोड 92 लाख 15 हजार रुपैयाँ व्यापार घाटा भएको थियो। गत आर्थिक वर्ष सरकारले आयात प्रतिबन्ध लगाउँदाको बेलामा भन्दा पनि वैदेशिक व्यापार घटेको बताइएको छ। गत आर्थिक वर्षमा सरकारले बढी रकमको आयात हुने गाडी लगायतका विलासिताका वस्तुमा वैशाखदेखि मङ्सिरसम्म प्रतिबन्ध लगाएको थियो। आयात घट्दा मुलुकको व्यापार घाटामा पनि कमी आएको छ। भदौ महिनामा आयात 5.06% र निर्यात 7.79% घटेको छ। 2 खर्ब 59 अर्ब 74 करोड 98 लाख 98 हजार रुपैयाँको आयात भएको छ, जहाँ एक महिनामा 2 खर्ब 59 अर्ब 74 करोड 98 लाख 98 हजार रुपैयाँको आयात भएको छ भने 26 अर्ब 44 करोड 70 लाख 33 हजार रुपैयाँको निर्यात भएको छ। पेट्रोलियम पदार्थसँगै सोयाबिन र पाम तेलको आयातको कच्चा पदार्थ आयात कम हुँदा आयात निर्यातको तथ्याङ्क नै परिवर्तन भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 19.42 अङ्कले घटेको छ। 0.95% घटेको परिसूचक 2010.35 बिन्दुमा झरेको हो। लगातार 3 दिन बढेपछि बजार आज सामान्य करेक्सनमा गएको विश्लेषकहरूको भनाइ छ। बढेको बजारमा कारोबारीहरूले प्रॉफिट बुक गरेसँगै आइतबार बजार घटेको उनीहरूको भनाइ छ। 3 कारोबारका दिनमा बजार 64.84 अङ्क बढेको थियो। शेयर धितो कर्जाको सीमा हट्ने खबर सार्वजनिक भएपछि बजार बढेको थियो। आइतबार 285 कम्पनीको 90 लाख
3,941 किता सेयर 2 अर्ब 32 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज स्वरोजगार लघुवित्त वित्तीय संस्था, हिमालय लघुवित्त वित्तीय संस्था र एसियन हाइड्रो पावरको सेयर मूल्य अघिल्लो कारोबारको दिनको तुलनामा आज 10% का दरले वृद्धि भएको छ। यस दिन कारोबारमा आएका 13 समूहगत परिसूचक मध्ये लघुवित्त समूहको 0.99% वृद्धि भएको छ भने बाँकी सबै समूहको परिसूचक घटेको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट। त्रिभुवन विमानस्थल बाहिरबाट गत साउन 2 गते बरामद भएको करिब 61 किलो सुन प्रकरणमा अहिले जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। सिआइबीको अनुसन्धान र सरकारी वकिलको अभियोजनपछि अहिले न्यायाधीश सामु बयानको काम भइरहेको छ। 29 जनालाई प्रतिवादी बनाइए पनि 26 जना पक्राउ परिसकेकाले उनीसँग असोज 1 गतेदेखि बयान लिने काम भइरहेको हो। मुद्दा अदालत प्रवेश गरिसक्दा पनि राजनीतिक तहमा भने यसको चर्चा र शङ्का अझै सकिएको छैन। राष्ट्रिय सभाबाट आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्न बोलाइएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सुन तस्करी प्रकरणले पनि प्रवेश पायो। सबैको चासोको विषय भएकाले खचाखच भरिएको समिति बैठकमा मन्त्री नै 3 जना उपस्थित थिए। विधेयकमाथि उठेका प्रश्नमा कानुन मन्त्रीले जवाफ दिइरहेका थिए। यो बीचमा छलफलकै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा सिआइबीले गरेको अनुसन्धान र यसमा सरकारको भूमिकामाथि प्रश्न उठाए। जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिइयो त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि एउटा भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले, मैले त्यतिखेरै भनेको थिएँ कि जब 3 दिनपछि यो अनुसन्धानमा पुग्यो त्यो समय किन दिइएको, संदिग्ध मानिसहरूलाई भाग्ने समय दिएको, मोबाइल फर्मेट गर्ने समय दिइयो कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भने सोधेको त पटाका पनि भएन, सलाइको काँटी जति पनि पड्किएन। किनभने जति पनि नामहरू आए उनीहरूले आफूले प्रयोग गर्ने फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप भयो के भयो भने मिडियाको सहारा लिएर मिडियामा गएर मिडिया ट्रायल गरेर इन्फर्मेसन लिक गर्नुपर्ने बाध्यतामा पुगेको छ। त्यो कन्फिडेन्ट गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाव तपाईँले थेक्न नसक्नु भएको हो। सुन तस्करी प्रकरणमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका धेरै नेताको नाम जोडिएको थियो। त्यसमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरालाई त सिआइबीले नियन्त्रणमा लिएको थियो। यद्यपि उनी विरुद्ध मुद्दा चलाउन सिफारिस भने गरेन। सुन तस्करीमा सत्तारूढ दलकै नेताको नाम जोडिन थालेपछि कतै अनुसन्धान फितलो हुने त होइन भनेर नेकपा एमालेका लागि संसद अवरुद्ध बनाउने बहाना नै बनेको थियो। असोज 5 गते छानबिन आयोग बनाउने भनेर गत भदौ 6 गते सहमति भए पनि दलीय स्वार्थका कारण अझै आयोग बन्न सकेको छैन। फौजदारी मुद्दामा राजनीतिक तहबाट बन्ने आयोगले कसरी अनुसन्धान गर्छ भनेर त्यही बेला पनि प्रश्न उठेको थियो। अहिले पनि कतै राजनीतिक र दलीय स्वार्थ हाबी हुने त होइन भनेर आयोगको क्षेत्राधिकारकै विषयमा राजनीतिक सहमति हुन सकेको छैन। सिआइबीले अनुसन्धान सकिसकेको र संगठित अपराध सहितका कसुरमा मुद्दा अभियोजन भइसकेकाले अब राजनीतिक आग्रह र पूर्वाग्रहले खासै प्रभाव नपर्न सक्छ। तर पनि राजनीतिक वृत्तमा शङ्का बाँकी नै छ। समितिको बैठकमा रासोपाका नेताले प्रश्न उठाएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले निष्पक्ष छानबिनमा सरकारले कुनै हस्तक्षेप नगर्ने दाबी गरे। यताबाट देख्दाखेरि चाहिँ यस्तो अलि राजनीतिक तौरमा पनि कमजोरी गरियो कि भने जस्तो लाग्छ। हामीलाई के लाग्छ भने कतिपय त प्रधानमन्त्री एकदिन बाहिरै भनिदिनु भयो होइन, पोलिटिकल लिडरसिपलाई चाहिँ फसाउनु खोजेको त होइन, यत्रो आउँदाखेरि पनि के नगर्ने अनि प्रशासन भने जस्तो कुरो पनि यहाँ चर्चा चल्यो। हाम्रो चाहिँ के छ भने दृढतापूर्वक हामी भनेको छौँ तपाईँहरू जहाँसम्म जानुपर्छ अनुसन्धान जानुपर्छ, तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् भनेका छौँ र अहिले पनि हामी त्यसमा दृढ छौँ। अहिले भएको घटनामा पनि अब सिआइबीले ठोसै रूपमा के अनुसन्धान गर्यो त मैले अहिले अनुसन्धान खुला पनि राखेको छ। तर तपाईँले भनेको कुराको हकमा चाहिँ तथ्य प्रमाणले के देखाएको छ भने बा साथीहरूले पनि सङ्केत गर्नुभएको छ नि त, सुझाव त्यो समेत हामीले इन्फर्मली बोलाएर पनि भनेको छौँ। यसो पनि आज नै खबरदार भनेर बरु जोड गरिएको छ। न्याय निरूपण गर्ने काम न्यायालयको भएकाले सुन तस्करी प्रकरणमा पनि दोषीलाई कानुनी कठघरामा उभ्याउने दायित्व न्यायालयकै हो।
काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा एक सातादेखि अभियुक्तको बयान लिने काम चलिरहेकै छ। भोलि मुद्दा किनारा लगाउने क्रममा थप व्यक्ति दोषी भेटिए उनीहरू पनि सजायका भागीदार हुन्छन् नै। मुद्दा अदालत पुगिसकेकाले अब न्याय निरूपण गर्ने सम्पूर्ण दायित्व अदालतकै हो। अब पनि राजनीतिक तहबाट अनुसन्धानमाथि प्रश्न उठाउने र प्रभावित पार्न खोज्ने दुष्प्रयास कसैले गर्न हुँदैन। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सुन तस्करीको विषय छानबिन गर्न आयोग बनाउने विषयमा गत भदौ 6 गते नै भएको सहमति अनुसार गृहमन्त्रीको पहलमा 2 पटक छलफल भइसकेको छ। तर सत्तारूढ र प्रतिपक्षी दलबीच आयोगको क्षेत्राधिकारका विषयमा सहमति हुन सकेको छैन। आज पनि गृह मन्त्रालयमा मन्त्रीसहित काङ्ग्रेस, एमाले, माओवादी केन्द्रका नेता उपस्थित भएर छलफल त गरे, तर निष्कर्ष निस्कन सकेन। पहिलो कुरा यसलाई नियन्त्रण गर्नका लागि मौजुदा कानुनमा के कस्तो परिमार्जन गर्नुपर्छ त्यो परिमार्जन गर्ने कुरा सिफारिस गर्ने आयोगले। अर्को कुरा अहिलेको संरचनाहरूमा के कस्तो सुधार गर्नुपर्छ सुधार गर्ने कुरा दोस्रो। तेस्रो अहिलेसम्म जे जति पनि अनुसन्धान छानबिनहरू भएका छन् त्यसका माथि पनि अध्ययन गर्ने र त्यो अध्ययनलाई पनि हेरेर त्यसमा चाहिँ त पनि प्रतिवेदन दिने भन्ने नै मूल आशय हो। हाम्रो भदौ 6 गतेको सहमतिको आशय पनि त्यही हो। अहिले हाम्रो चाहिँ त मूल कुरा के हो त भन्दाखेरि जस्तो केही घटनाहरूमा केन्द्रीय जाँच ब्युरोले अनुसन्धान ब्युरोले अनुसन्धान गरिसकेको स्थिति छ भने त्यो अनुसन्धान भएको छ। त्यो अनुसन्धानलाई शून्यमा नसोचौँ। त्यो अनुसन्धानका माथि त्यो छानबिनको प्रतिवेदन पनि अध्ययन गरेर त्यसमा के कमी कमजोरी छ भने त्यसमा थप अध्ययन अनुसन्धान गरौँ हैन। तर चाहिँ त्यो के भनेपछि राज्यका स्थायी संयन्त्रले गरेको अनुसन्धान चाहिँ त्यो के भनेपछि के पनि होइन सबै नयाँ किसिमले गरौँ भन्यो भने फेरि चाहिँ त राज्यका स्थायी यो काम गर्नका लागि राखिएका संस्थाहरूको चाहिँ त के भनेपछि उनीहरूको काम चाहिँ त गर्ने कुरा चाहिँ त समाप्त हुन्छ। उसले काम गर्न नसक्ने स्थिति बन्छ। हाम्रो कन्सर्न के हो भने सबै हिजो राज्यको एकाइ निकायबाट गरेका अनुसन्धान आफ्नो तहबाट होला, कति गर्यो गरेन त्यो आफ्नो पाटो छ। जब आयोगको तहबाट हामी जब पुरा गर्छौँ भने आयोगले गर्ने काम के हुनुपर्छ भने सुन तस्करसँग जोडिएको विभिन्न तरिकाबाट भएको छ त्यसको प्रकृति के हो, दायरा के हो, त्यसको परिमाण के हो, परिमाणका बारेमा पनि प्रश्न उठ्यो। त्यसका संलग्न भएका व्यक्ति को हुन् हो तिनका बारेमा अध्ययन गर्ने, त्यो पनि स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिन र अध्ययन अनुसन्धान गर्ने र त्यो बारेमा सम्बन्धित सरकारलाई प्रतिवेदन पेश गर्ने हो। त्यो पेश भए पश्चात पेश गरेको प्रतिवेदन बमोजिम राज्यको औपचारिक निकायबाट अभियोजनको माध्यमबाट कारबाहीको प्रक्रिया अगाडि बढ्छ। यति माग गरेका हौँ हामीले। यति त यसैका लागि उद्देश्य आयोग बनाएको कारणले गर्दा यो कुरा प्रष्ट कार्यादेश बनाऊँ, प्रष्ट काम कर्तव्य अधिकारमा यो समावेश गराउँ भन्ने कुरा गर्दा सरकारले असजिलो मान्न पर्ने, गाह्रो मान्न पर्ने केही कुरा छ र? सरकारी सम्पत्तिमाथिको भ्रम लुटको विकृत नमुना देखाउने एउटा अङ्ग हो खेलकुद। खेलकुदका ठुला पर्वहरू आउनुपर्छ, ताण्डव नै मसिन्छ। ओलम्पिक, एसियाली खेलकुद, दक्षिण एसियाली खेलकुद लगायतका ठुला खेलकुद प्रतियोगिता हुनु भनेको नेपाली खेलकुदका लागि महोत्सव जस्तै हो, तर खेलाडीका लागि भने होइन। खेल पदाधिकारी, व्यवस्थापक र कर्मचारीहरूका लागि दशैं आए सरह बन्ने गर्दछ। एसियाली खेलकुदमा नेपालको सहभागिताको इतिहास गर्विलो भए पनि सफलताको हिसाबमा गर्व गर्न लायक छैन। तर यही एसियाली खेलकुदले यसपटक धेरैको दशैं सुखद बनाउने भएको छ। तछाड र मछाड गरेर सरकारी खर्चमा विदेश सयर गर्न पाउने मात्र नभई दैनिक भत्ता डलरमा पाइन्छ। यति सुविधा पाउने भएपछि विदेश जाने दौडमा जोड तोडको प्रतिस्पर्धा चल्ने गर्छ अनि विदेश जान पाउँदा जस्तो सुकै जिम्मेवारी स्वीकार्न समेत पछि पर्दैनन्। नैतिकता बिर्सेर विदेश जानु नै उनीहरूको लागि उपलब्धि बन्ने गरेको छ।
यो पटक एसियाली खेलकुदमा अहिलेसम्मकै सर्वाधिक 253 खेलाडी सहभागी भएका छन्। यी खेलाडीहरूले एसियाली स्तरको प्रतियोगिता खेल्न जाँदा ढिला गरी तयारी सुरु भयो। बन्द प्रशिक्षण सुरु गर्न त हार गुहार गर्नुपर्ने स्थिति नै आयो। यसपछि तयारी सोचे जस्तो भएन। 2100मा 3 छाक खाने र बस्ने व्यवस्था गर्नुपर्ने थियो। कति खेलमा त खेलाडी संख्या नपुगेर टिम गेम्समा भाग लिन नपाउने स्थिति पनि थियो। जम्मा 3 खेलले मात्र पूरा टिम पठाएको छ। यो दयनीय तयारी र सहभागिताको पछाडि एउटै तर्क हो, बजेट अभाव। बजेट अभावको कारण टिमले धेरै कुरामा सम्झौता गरेको छ। एसियाली खेलकुद खेल्न जाँदा टिममा महत्त्वपूर्ण खेलाडी र प्रशिक्षक मात्र हुँदैनन्। अर्को महत्त्वपूर्ण पक्ष भनेको टिम म्यानेजर हो। यो अनिवार्य नै हो, जसले टिमको सबै व्यवस्थापन गर्छ। बन्द प्रशिक्षणको समयदेखि चीन जाँदाको कागजी प्रक्रिया र चीन पुगेपछि बैठक र नियम सम्बन्धी सबै विषयको जिम्मेवारी टिम म्यानेजरको हो। तर यो पटक पनि बजेटको अभाव भनेर अधिकांश खेलमा म्यानेजर नपठाउने राष्ट्रिय खेलकुद परिषदले नै भनेको हो। बजेट नै छैन भनेर सङ्घहरूले पनि स्वीकारे। तर परिषदको यो बदमासी थियो। सबै 29 खेलको टिम म्यानेजर परिषदले नियुक्त गरेको छ, जसको विषयमा धेरै सङ्घ अनभिज्ञ रह्यो। उसु खेलको टिम म्यानेजर हुन् दीपक श्रेष्ठ। दीपक नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष हुन्। उनले करातेमा सागमा नेपाललाई 2 पटक स्वर्ण दिलाएका छन्। उसु टिम करिब 1 महिना अगाडि नै चीन पुगेको हो। सायद उसु टिमलाई म्यानेजरको बारेमा केही सुईको समेत छैन। गल्फ खेलका म्यानेजर दीपक विष्ट हुन्। नेपाल ओलम्पियन सङ्घका अध्यक्ष तथा कीर्तिमानी तेक्वोन्डो खेलाडी विष्टसँग गल्फसँग कुनै सम्बन्ध नै छैन। दीपक जो उद्घाटन समारोहमा नै सरिक भइसके, गल्फ टिम भने प्रशिक्षकको नेतृत्वमा आज मात्र चीन प्रस्थान गरेको छ। गल्फ सङ्घले टिमलाई फिजियो आवश्यक रहेको कारण सङ्घको खर्चमा फिजियोलाई लिएर गएको छ। बास्केटबलकी टिम म्यानेजर हुन् सरस्वती केसी। उनी राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घकी अध्यक्ष हुन्। महिला बास्केटबल टोलीले प्रशिक्षक विकास शाहीकै साथमा प्रशिक्षण गर्यो। महिला खेलाडीहरूको समस्या समेत उनले नै सुल्झाए। तर म्यानेजर भने परिषदकी कर्मचारी हुन्। यसबारे बास्केटबल टिम बेखबर छ। यस्तै कबड्डीमा राष्ट्रिय खेलकुद परिषदका कर्मचारी दिल्लीराम काफले, डान्स स्पोर्ट्समा कर्मचारी फनिन्द्र पौडेल र क्यानोइङमा पनि कर्मचारी कुमार बस्नेत म्यानेजर भएर चीन पुगेका छन्। यति मात्र नभई 3 विभागका उच्च ओहदामा रहेका व्यक्तिहरू पनि टिम म्यानेजरकै हैसियतमा हङझाउ पुगेका छन्। पुलिसका रुकेश दण्डुकार सुटिङ, एपिएफका सुधीर सुवेदी कुस्ती र आर्मीका मुनाल बस्नेत एथलेटिक्सका टिम म्यानेजर हुन्। यति मात्र नभई सङ्घको कार्यकारी पदमा रहेकाहरू पनि टिम म्यानेजरको हैसियतमा विदेश जान लाज मान्दैनन्। नेपाल भारोत्तोलन सङ्घका अध्यक्ष राम श्रेष्ठ, नेपाल फेन्सिङ सङ्घका उपाध्यक्ष निराकार मानसिंह र नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठ पनि टिम म्यानेजर बनेर चीन पुग्दैछन्। सङ्घ हाँकेर विकास गर्छु भन्नेहरूले यो ठूलो खेल मेलामा गएर अन्तर्राष्ट्रिय सम्बन्ध बढाउने हो, तर म्यानेजर बनेर आफ्नो पदको बेइज्जत गरिरहेका छन्। यसरी परिषदले गलत र एक प्रकारको कृत्य काम गरिरहेकोमा कुनै दुई मत नै छैन। तर खेलकुदमा आफ्नो इज्जत र प्रतिष्ठा भएकाहरूले विदेश जान पाउँदा 12 हातले नछुने जिम्मेवारीमा जाने साहस गर्नु चाहिँ लाजमर्दो हो। विदेश जान पाउँदा कम्तीमा नैतिकता बिर्सनु हुँदैन। यी त केही उदाहरण मात्र हुन्। 123 जना खेल पदाधिकारीहरू चीन पुगेका छन्। अधिकांश पदाधिकारीहरू यसरी नै पुगेका छन् भन्दा फरक नपर्ला। $50 खान र बस्न, दैनिक भत्ता $25 र हवाई भाडा पाउनु नै उपलब्धि हो र यसको जवाफ राष्ट्रिय खेलकुद परिषदले दिनुपर्छ। असम्बन्धित पदाधिकारीहरू टिम म्यानेजर बनेर जाँदा टिमलाई कस्तो असर पर्छ भनेर हामीले नेपाल गल्फ सङ्घका सदस्य दीपक आचार्यलाई सोधेका छौँ। सङ्घलाई खासै जानकारी छैन होइन। अहिले हल्लाको रूपमा केही कुराहरू आएका छन्। आधिकारिक रूपमा हामीलाई खासै केही पनि जानकारी दिएको छैन। सुरुको कुरा गरौँ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव अथवा खेलकुद परिषद स्वयंले हामीलाई गल्फ खेलले मेडल ल्याओस् भन्ने उहाँहरूको अपेक्षा छ भन्ने मैले बुझेको छु। किनभने हिस्ट्रीमै उहाँहरूले यसपालि जुन किसिमको सहयोग देखाउनु भयो, उहाँहरूकै सहयोगले मात्र त सम्पूर्ण कुरा पुगेको छैन। सङ्घको पनि त्यसमा धेरै इन्भल्भमेन्ट छ। सङ्घले आफ्नो लगानी पनि गरेको छ। तर उहाँहरूले जुन हिसाबले अगाडि आउनु भएको छ, मैले त्यसलाई स्वागत योग्य रूपमा लिएको छु।
तर उहाँहरूले हामीलाई सुरुदेखि नै हामीलाई के भन्नुभयो, दबाबमा राख्नुभयो भने जम्मा 3 जना पुरुष खेलाडी, 1 जना महिला खेलाडी, 1 जना प्रशिक्षकको टिम बनाऊ भन्नुभयो। हामीले भन्यौँ यदि मेडल ल्याउने हो भने 4 जना खेलाडीको 3टा टप स्कोर हरेक दिनको भन्नाले एउटा खेलाडीले खराब खेल्न पाउँछ कि त्यो भने ठुलो एडभान्टेज हो। महिलाको हकमा पनि त्यस्तै एडभान्टेज हुन्छ, 3 मा 2 को लिन्छ। तर उहाँहरूले चाहिँ त्यो फर्मेट नै राम्रोसँग नबुझेको हुनाले उहाँहरूले चाहिँ होइन हाम्रो बजेट छैन, तपाईँहरू यसरी जानुहोस् भन्नुभयो। कि त खेलमा सहभागी नहुनु पर्यो, हुने भनिसकेपछि त्यसको तयारी पनि राम्रो हुनु पर्यो, त्यसमा के चाहिन्छ भन्ने कुरा त्यही खेलसँग सम्बन्धित मान्छेलाई राम्रोसँग बुझेर अनि निर्णय गर्दा राम्रो भन्ने लाग्छ। म्यानेजरको हकमा अहिले पछिल्लो समयसम्म पनि हामी ताकेता गर्दाखेरि पनि होइन म्यानेजर त सम्भवै छैन भन्ने कुराहरू आयो। अहिले एकाएक अब म्यानेजर कुनै अरू खेलका एक प्रतिष्ठित व्यक्तिलाई नियुक्ति गरिएको छ भन्ने हल्ला आयो। अब हल्लाकै भरमा त म धेरै कुरा भन्न चाहन्न होइन, तर यदि त्यो भएको रहेछ भने यो एकदम दुर्भाग्यपूर्ण हो र यो चाहिँ नेपाली खेल जगतको लागि यो राम्रो कुरा पटक्कै होइन। जस्तो हामीले अहिले खेलाडीहरूको लागि उनीहरूको हाइड्रेसनदेखि लिएर उनीहरूको न्युट्रिसन प्लान सुद्धा हामीले बनाएका छौँ, जसमा हामीले खेलाडीहरूलाई चाहिने इलेक्ट्रोलाइट्स, बार्स सबै कुराको अरेन्जमेन्टहरू गरेर हामीले पठाएका छौँ। यसको लागि हामीलाई कसैले फन्ड अथवा केही त दिएको छैन। यी सबै काम खासमा म्यानेजरको हो। म्यानेजरले न्युट्रिसनिस्ट र तपाईँको फिजियो र फिटनेस एक्सपर्टसँग सल्लाह गरेर के चाहिन्छ कुन कुन खेलाडीलाई भन्ने कुराहरूको म्यानेजरले गर्नु पर्थ्यो। अहिले त खासमा अब हामीले त म्यानेजर नभएको अवस्था भनेर हामीले नै सङ्घमा जो छौँ, जो लिड रोलमा छौँ, हामीले नै त्यसको भूमिका निभायौँ। खेलाडीलाई म्यानेजरको ठुलो भूमिका हुन्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। आज शुक्र भारतमा पिजिटिआईको टुर्नामेन्ट सकेर हिजो विशाखापट्टनमबाट दिल्ली राति आउनुभयो। रातिबाट बिहानको फ्लाइट पक्रेर उहाँ दिल्लीबाट काठमाडौँ ओर्लेर हामीले त्यहाँ उसलाई स्पेसल त्यहाँ मान्छे पठाएर उसलाई बाहिर निकालेर विदाई गरेर हामी अर्को फ्लाइटमा तुरुन्तै हाल्यौँ भने त्यसमा म्यानेजरको त ठुलो रोल हुनुपर्ने। हामी यहाँ म्यानेजर त कतै देखेका छैनौँ। हामी सङ्घका पदाधिकारीहरू नै कुदिरहेछौँ यी सबै काममा। त्यहाँ पुगिसकेपछि त झन् म्यानेजरको रोल ठुलो हुन्छ। पहिलो कुरो त्यहाँ म्यानेजर्स मिटिङ भन्ने हुन्छ, जहाँ चाहिँ म्यानेजरले गल्फको रुल्स, टेक्निकल कुराहरू, सम्पूर्ण कुराहरू थाहा हुनुपर्छ। त्यो टेक्निकल मिटिङ मैले बुझेसम्म 27 तारिक 11:30 बजे छ। त्यो टेक्निकल मिटिङमा गल्फ नबुझेको मान्छे गयो भने त त्यहाँ लाटो हुन्छ भने अब टेक्निकल मिटिङमा त्यहाँ के हुने के नहुने रुल्सको त्यो लास्ट मिनट डिसिजन्सहरू पनि त्यहाँ हुन्छ भने टेक्निकल गल्फ नबुझेको मान्छेले त त्यहाँ जानु भनेको त त्यो त दुर्भाग्य हो। यस्तो खालको नजिर चाहिँ मेरो विचारमा कुनै पनि स्पोर्ट्समा हुनुहुन्न भन्ने मलाई लाग्छ। जान्ने मान्छेलाई पठाउनु पर्यो। यदि उहाँहरूसँग जान्ने मान्छेको उहाँ खेलकुद परिषदले आफ्नै पदाधिकारी राख्नु परेको अवस्थामा पनि त्यहाँ गल्फ जान्ने मान्छे थिए, उसलाई राखिदिएको भए हुन्थ्यो होइन, त्यो पनि गरेनन्। जान्ने मान्छे चाहिँ चाहिन्छ। 19औं एसियाली खेलकुदमा नेपाली 6 गल्फरले नेपालको प्रतिनिधित्व गर्दैछन्। यो पटक युवा गल्फ टिमबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा गरिएको छ। 3 महिना भारतको तरुण सरदेसाई एकाडेमीमा विशेष प्रशिक्षण गरेर नेपाली टिम निखारिएको छ। युवा गल्फरहरूसँग अन्तर्राष्ट्रिय अनुभव पनि रहेको छ, तर उनीहरूका लागि एसियाली खेलकुद र प्रतिद्वन्द्वीहरू भने अहिलेसम्मकै उच्च स्तरका हुनेछन्। गल्फको इतिहास 100 वर्षभन्दा पुरानो छ। गल्फ प्रतियोगिताहरू पनि हुँदै आएको छ। अन्तर्राष्ट्रिय सहभागिता पनि समय समयमा हुने गरेको छ। तर पनि गल्फ यिनै घरेलु प्रतियोगिताहरू र सीमित सीमाभित्र रुमलिएको थियो। तर 13औं दक्षिण एसियाली खेलकुद सागपछि भने गल्फ नेपाली खेलकुदमा चर्चाको विषय बन्यो, जब 2 ऐतिहासिक स्वर्ण गल्फले राष्ट्रलाई दिलायो। यही कारण नेपाल गल्फ संघको पहलमा राष्ट्रिय खेलकुद परिषदले वैदेशिक प्रशिक्षणमा समेत सहयोग गर्यो। 4 पुरुष र 2 महिला खेलाडीहरूले तरुण सरदेसाई एकाडेमीमा उत्कृष्ट सेवा सुविधामा प्रशिक्षण गरे। हामीले पर्फेक्सन त खोज्न मिल्दैन, बट अहिले जे जति भएको छ त्यो एकदमै राम्रो छ भएको। हामीहरूलाई जस्तो ट्रेनिङ फेसिलिटी छ, जस्तो इन्भाइरोमेन्टमा हामीहरू बसिरहेको थियौँ त्यो एकदमै राम्रो छ। बिकज त्यहाँ गल्फ मात्र छ अनि आई थिङ्क द्याट्स वाट वी निड बिफोर प्रेपिङ
अब हामी एसियन गेम्सको प्रेपहरू एकदमै ठुलो टुर्नामेन्टको प्रेपहरू छ भने आई थिङ्क द्याट्स द बेस्ट इन्भाइरोमेन्ट द्याट वी कुड पोसिबली गेट। अराउन्ड 6 to 7 आवर्स जति हामीले गल्फलाई दिएको थियौँ त्यता हुँदाखेरि। सो एकाडेमी 2 महिला खेलाडी कस्मिरा शाह र सुषमा सिग्देल तथा पुरुष खेलाडी युवराज भुजेलको लागि मात्र नयाँ थियो। यसबाहेक नेपाल नम्बर 1 एमेच्योर खेलाडी सुभाष तामाङ र सद्भाव आचार्यको लागि भने नौलो थिएन। उनीहरू विगत 1.5 वर्षदेखि यही एकाडेमीमा प्रशिक्षण गरिरहेका थिए। एकाडेमीको विशेष प्रशिक्षण र घरेलु प्रो इभेन्टमा प्रोफेसनल खेलाडीहरूलाई नै मात दिएर उपाधि जित्न थालेका यी 2 युवा खेलाडीले एसियन गेम्सबाट स्वर्ण पदक जित्ने ठूलो अपेक्षा गरिएको थियो। सोही अनुरूप नेपाल गल्फ संघले पनि खेलाडीहरूलाई चाहिने सबै सेवा सुविधामा कन्जुस्याइ गरेन। तर एसियन गेम्स सुरु हुनु केही समय अगाडि पहिलो पटक प्रोफेसनल गल्फरहरूले पनि एसियन गेम्समा सहभागिता जनाउन पाउने नियम आयो। यो सँगै एसियाका दमदार प्रोफेसनल खेलाडी पनि सहभागी हुने भए जसले प्रतिस्पर्धा निकै कठिन बनेको छ। Honestly, the most important thing for them is to feel a little bit of confidence. They're going to be playing against some of the best players in the world here. India's got a great team. Japan's got a great team. I think overall, getting out there and just focusing on their own game is important, but it's sometimes difficult to do when you're surrounded by such greatness. So what we really worked on was them really kind of coming into their own, understanding that they're good, belief in themselves, most important. Our psychology team worked a lot on that aspect. The first step in a 1,000-mile journey for them. I think there will be medal contenders in the future. But for now, just go out there and work with that sense of belief and just do your best. नेपाली 3 एमेच्योर खेलाडीहरूलाई नेपाल नम्बर 1 प्रोफेसनल खेलाडी शुक्रबहादुर राईले साथ दिनेछन्। पूर्व विश्व नम्बर 1 गल्फ खेलाडी सँगै टप इन्डियन गल्फर अनिर्बान लहेरी लगायत चर्चित विश्व स्तरीय गल्फ खेलाडीको सामना यो पटक एसियन गेम्समा नेपालले गर्नेछ। नेपाली गल्फ टिमको लागि यो अहिलेसम्मकै उच्च स्तरीय प्रतियोगिता हुनेछ। हैन, यसपालिको लागि चाहिँ मैले पनि भयंकर आशा राखेको छैन। राम्रो खेल्नुपर्छ किनभने जीवनमा धेरै सफलता पाएका व्यक्तिहरू त्यहाँ आउँदैछन्। यिनीहरूलाई हामीले तयार गर्दैछौँ। तयार बनाउने यो प्रोसेस हो। यसलाई मैले प्रोसेसको रूपमा लिएको छु र यो एसियन गेम्स एउटा प्रतियोगिता हो। यसले चाहिँ यिनीहरूलाई जीवनमा यिनीहरूले ल्याउन पनि सक्छन् मेडल। राम्रो गेम राम्रो चल्यो 4 दिन भन्यो भने यिनीहरूले मेडल ल्याउने क्षमताका खेलाडी हुन्। तर आएन भने पनि हामी चिन्ता गर्दैनौँ र यसलाई चाहिँ हामी यो जुन हामीले अलि यो प्रक्रिया सुरु गरेका छौँ यसलाई हामी निरन्तरता दिने र देशलाई कुनै क्षणमा चाहिँ हामीले मेडल जिताउने भन्ने हाम्रो योजना छ। कठिन प्रतिस्पर्धामा उत्रन नेपाली टिम तयार छ। सकेसम्म पदककै लागि खेल्ने उनीहरूको योजना रहेको छ। पहिला भन्दा अलिकति कन्फिडेन्सै बढेको छ। हाम्रो टिमले नै एक जनाले एक दिनको 5 अन्डर, एकजनाले धेरै बिगारे पनि 3-4 त्यति अन्डर राख्न सक्यो भने चाहिँ एसियन गेममा टिममा चाहिँ मेडल आउँछ भनेर आश चाहिँ रहेछ। पुरुष टिमले सन् 2002 देखि निरन्तर एसियन गेम्समा भाग लिँदै आएको छ भने महिला खेलाडीहरूले एसियन गेम्समा प्रतिस्पर्धा गर्न लागेको यो पहिलो पटक हो। सहभागी 6 खेलाडी मध्ये सुभाषले 13औं सागमा नेपाललाई 2 स्वर्ण दिलाएका थिए। 13औं सागमा 1 भन्दा बढी स्वर्ण जित्ने 4 खेलाडी मध्ये सुभाषले मात्र एसियाली खेलकुदमा भाग लिँदैछन्। एसियाली खेलकुदमा भाग लिन नेपाली टोली आज चीन प्रस्थान गरेको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्री दाहालको चीन भ्रमण फलदायी हुने आशा कम। नेपाली भूमिमा आफ्नो हितको रक्षा खोजेको चीनलाई विश्वास पार्न दाहाललाई कठिन पर्ने। सरकारको कार्यशैलीलाई लिएर कांग्रेस बैठकमा तीव्र आलोचना। गठबन्धन जोगाएको आत्मरतिमा रमाए। जनताले सबक सिकाउने केन्द्रीय सदस्यहरूको चेतावनी। जिल्ला अदालतमा विचाराधीन सुन तस्करी प्रकरणको मुद्दा अझै पनि राजनीतिक विवादको केन्द्रमा। दलहरू न्याय निरूपणको कार्यलाई प्रभावित पार्ने दुष्प्रयासमा। पश्चिमी अफ्रिकी मुलुक बेनिनको दक्षिण पूर्व स्थित एक पसलमा आग लागि हुँदा 35 जनाको मृत्यु। अवैध रूपमा भित्रिएको तेल अनलोड गर्ने क्रममा आग लागि भएको हुन सक्ने प्रारम्भिक अनुमान।
र चीनमा जारी एसियाली खेलकुदमा राखेपले गर्यो टिम व्यवस्थापकको व्यवस्थापनमा बदमाशी। चर्चित खेल हस्तीहरूले पनि लाजै नमाने स्वीकारे गलत जिम्मेवारी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.